कृषि विकास कार्यालयमा आबद्ध भएका 400 समूह र पशु सेवा कार्यालयमा आबद्ध भएका 300 समूहका किसान भूमिहीन तथा जग्गा भाडामा लिएर कृषि पेसा अंगालेका सबैलाई असारभित्रै परिचय पत्र दिने व्यवस्था गरिएको छ। पहिलो पटक मुख्य सचिव लीलामणि पौडेलले बागलुङ नगरपालिकाका 5 पावर हाउसका किसान गंगा बहादुर थापालाई पहिलो किसान परिचय पत्र वितरण गर्नुभएको छ। पहिलो पटक किसान परिचय पत्र पाउँदा खुसी लागेको किसान थापाले बताउनुभयो। मेरो हातमा 75 जिल्लामा सबैभन्दा पहिला एक नम्बरमा परिचय पत्र कृषक परिचय पत्र हात परेको छ। म आज एउटा 14 वर्षदेखि कृषि गर्ने तरकारी खेतीको कृषि गर्ने कृषक भनेर आज मलाई सबभन्दा 14 वर्षको मेरो अवधिमा सबैभन्दा बढी आज मलाई खुसी लागेको छ कि मैले लाभ हुन नभइकन विदेश नभइकन या अन्य रोजगारीको पछि नलागिकन दुःख कष्ट गर्दै 14 वर्षसम्म पार गरेको कृषि पेसा गर्वको रहेछ। कृषि विकास कार्यालयले प्रक्रिया पुगेका किसान छनौट गरी पहिलो पटक 9,800 चालु आर्थिक वर्षभित्रै परिचय पत्र वितरण गरिने र अरूलाई क्रमशः प्रदान गरिँदै जाने बताएको छ। केही वर्षभित्र जिल्लाका झण्डै 50,000 किसानलाई परिचय पत्र दिने तयारी भइरहेको वरिष्ठ कृषि विकास अधिकृत विनोद हमालले बताउनुभयो। नेपाल सरकारले हामीलाई यो जिल्लाको 9,800 कृषकहरूलाई पहिलो पटक पहिलो चरणमा कृषक परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको हुनाले र यहाँ चाहिँ 50,000 कृषक परिवारहरू रहेको हुनाले हामीले पहिलो चरणमा कृषि र पशुका समूहहरूसँग काम गर्ने सहकारीसँग काम गर्ने र व्यावसायिक रूपमा फर्म दर्ता गरेर काम गर्ने सदस्यहरूलाई हामीले कृषक परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यस्तो परिचय पत्र पाउने किसानले मल, कृषि औजार तथा बिउ बिजन जस्ता अत्यावश्यक सामग्री खरिद र ढुवानीमा सहुलियत पाउनेछन्। सरकारले परिचय पत्रकै आधारमा कृषि ऋण प्रदान गर्ने तथा अन्य सेवा दिने गरी नीति ल्याउन लागेकोले परिचय पत्रको प्रभावकारिता बढ्दै जाने कार्यालयले जनाएको छ। कृषि पेसालाई मर्यादित र व्यावसायिक बनाउन सरकारले परिचय पत्र वितरण गरेको मुख्य सचिव लीलामणि पौडेलको भनाइ छ। कृषि प्रसार सेवादेखि लिएर मल बिउ सुविधा उपलब्ध गराउने प्रतिबद्ध व्यक्त गरेको परिचय पत्रले जनाउँछ। पछाडिका पानाहरूमा उहाँहरूलाई विशेष ख्याल गरेर कृषि प्रसार सेवा र अरू सहायक सेवाहरू पुर्याउनुहोस् ताकि उहाँहरूको व्यावसायिक सफलताको कथाले व्यावसायिक सफलताको अनुसरण गर्दै धेरैहरू मान्छेहरू कृषिकर्षमा लाग्न सकुन्। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला स्तरीय समितिले परिचय पत्र दिन आवश्यक ठानिएका किसानको पहिचान गर्नेछ। सरकारीमा आबद्ध भएर सामूहिक खेती गरेका, पशुपालन, फलफूल, बिरुवा, नर्सरी लगायतका सबै प्रकारका पेसामा लागेकाहरूले परिचय पत्र पाउने व्यवस्था छ। पूर्वाञ्चलमा धनकुटा, मध्यमाञ्चलमा 12, पश्चिमाञ्चलमा बागलुङ, मध्यपश्चिममा बाँके र सुदूरपश्चिममा डडेलधुरा जिल्ला पहिलो चरणमा छनौटमा परे पनि बागलुङमा सबैभन्दा पहिला परिचय पत्र वितरण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।